काठमाडौँ उपत्यकामा डेङ्गुको महामारी फैलन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। अधिकांश स्थानमा डेङ्गु सार्ने जातका लामखुट्टेका अण्डा र लार्वा भेटिएको दावी। स्वास्थ्य परीक्षणपछि प्रधानमन्त्री ओली स्वदेश फिर्ता। स्वास्थ्य अवस्था सामान्य पाइएको निजी सचिवालयको भनाई। विमानस्थल केन्द्रित प्रदर्शन लम्बिएपछि विश्वकै व्यस्त मध्येको एक हङकङबाट सम्पूर्ण अन्तर्राष्ट्रिय उडान रद्द। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी विरुद्ध म्यान युनाइटेडको शानदार जित। आर्सेनलले न्युक्यासललाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। विश्व स्वास्थ्य संगठनले काठमाडौँ उपत्यकामा डेङ्गुको महामारी फैलन सक्ने चेतावनी दिएको छ। संगठनका दुई विज्ञले हालै गरेको काठमाडौँ भ्रमणपछि यस्तो चेतावनी दिएका हुन्। अध्ययनका क्रममा काठमाडौँ उपत्यकाका कयौं स्थानमा डेङ्गु सार्ने एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातका लामखुट्टेका अण्डा र लार्वा भेटिएको उनीहरूको भनाइ छ। काठमाडौँ उपत्यकाको हालको मौसममा डेङ्गुका कीटाणु तीव्र रूपमा फैलन सक्ने भएकाले जोखिम पनि उच्च रहेको निष्कर्षमा उनीहरू पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रहमा विश्व स्वास्थ्य संगठन नेपाल शाखाले दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालय नयाँ दिल्ली र थाइल्याण्डबाट ती विज्ञलाई काठमाडौँ बोलाएको थियो। गत वर्ष काठमाडौँ उपत्यकाको वनस्थली सानो भर्याङ क्षेत्रबाट 18 जना डेङ्गुका बिरामी फेला परेका थिए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ, भक्तपुर र ललितपुरका स्वास्थ्य संस्थालाई डेङ्गुको प्रकोपका लागि तयार रहन तथा सावधानीका उपाय अपनाउन निर्देशन दिइसकेको छ। उपत्यकामा पानी भण्डारणका कारण डेङ्गु फैलाउने लामखुट्टेले प्रजननका पर्याप्त स्थान पाउँदा संक्रमणको खतरा झनै बढाएको छ। सफा पानीमा प्रजनन गर्ने डेङ्गुका लामखुट्टेले दिउँसोको समयमा मान्छेलाई टोक्ने गर्दछन्। खानेपानीको अभाव खेप्ने गरेका काठमाडौँवासीलाई खुला भाँडोमा पानी भण्डारण नगर्न विज्ञले सुझाएका छन्। विश्व स्वास्थ्य संगठनका विज्ञ टोलीले धरान उपमहानगरको समेत भ्रमण गरेका छन्। 3000 डेङ्गुका बिरामी भेटिएको धरानमा पनि पानी भण्डारण मुख्य समस्या देखिएको उनीहरूको निष्कर्ष छ। डेङ्गु सार्ने लामखुट्टेले चिकनगुनिया, जिका भाइरस समेत सार्ने गरेको विश्व स्वास्थ्य संगठन जनाएको छ। चिकित्सक अनुसार सामान्यदेखि उच्च ज्वरो, मांसपेशी दुख्ने, डाबर देखिने, टाउको आँखा दुख्ने डेङ्गुका लक्षण हुन्। मनसुन पछिको समय झनै डेङ्गु फैलने मुख्य समय रहेकाले बिरामीको संख्यामा वृद्धि हुने प्रति स्वास्थ्य कर्मीले चिन्ता व्यक्त गरेका छन्। सिङ्गापुरमा स्वास्थ्य परीक्षण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओली थाई एयरवेजबाट दिउँसो 12:15 बजे काठमाडौँ आइपुग्नु भएको हो। सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा गरिएको नियमित परीक्षणबाट प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य पाइएको उहाँको निजी सचिवालयले जनाएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली गत 18 गते सिङ्गापुर जानुभएको थियो। भारतको दिल्ली स्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको 6 वर्षसम्म हातमा संक्रमण भएको थियो। दिल्ली र थाइल्याण्डमा लामो समयको उपचारपछि संक्रमण निको भएको थियो। ओलीको सिङ्गापुर, दिल्ली र थाइल्याण्डमा निरन्तर उपचार गराउँदै आउनु भएको छ। यसैबीच काठमाडौँ आइपुगे लगतै ट्विट गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको उल्लेख गर्नुभएको छ। उहाँले स्वास्थ्य परीक्षणमा संलग्न चिकित्सक तथा स्वास्थ्य लाभको कामना गर्ने सम्पूर्णप्रति आभार समेत व्यक्त गर्नुभएको छ। मुस्लिम समुदायले आफ्नो दोस्रो ठूलो पर्व ईद उल अजहा अर्थात् बकर ईद आज मनाउँदैछन्। कुरानमा उल्लेख भए अनुसार अल्लाहले हजरत इब्राहिमसँग प्यारो वस्तु बलि माग्दा हजरत इब्राहिमले आफ्नो अति प्यारो पुत्र हजरत इस्माइलको बलि स्वरूप त्याग वा कुर्बानी दिन तत्परता देखाएको सम्झनालाई ईद मनाउन थालिएको हो। मुस्लिम समुदायले ईदगाह अथवा मस्जिद वा खुल्ला मैदानमा भेला भई बिहानै नवाज पढेर सामूहिक रूपमा प्रार्थना गरेका छन्। एक अर्कामा अङ्कमाल गर्दै ईद उल अजहाको बधाई तथा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। काठमाडौँको दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद तथा ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको छ। प्रदेश 2 र प्रदेश 5 मा ईदको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीले बकर ईदको अवसरमा इस्लाम धर्मावलम्बीलाई शुभकामना दिनुभएको छ। युवाको सुनिश्चित भविष्यका लागि समतामूलक शिक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने आवाज विश्वव्यापी बन्दै गएको छ। राजनीतिक परिवर्तन भए पनि आर्थिक समृद्धिमा पछाडि पर्नुको कारण गुणस्तरीय, व्यावसायिक, सुलभ र समावेशी शिक्षाको अभाव रहेको सरकारवालाले बताएका छन्। युवालाई सबल बनाउन शिक्षामा रूपान्तरणको अनुभूत गरी 20औं अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले यो वर्षको नारा शिक्षामा रूपान्तरण तय गरेकाले पनि युवा लक्षित समतामूलक शिक्षा प्रणाली विश्वव्यापी मुद्दा बनेको हो।
युवा नीति 2072 र युवा विकासका लागि दीर्घकालीन 10 वर्षे रणनीति युथ भिजन 2025 ले पनि नेपाली युवाको विकासको प्रमुख आधारस्तम्भ शिक्षालाई बनाएको थियो। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले नेपालको कृषि क्षेत्र खस्कँदै गएको बताउनु भएको छ। अहिलेभन्दा पञ्चायतमा कृषि उत्पादन राम्रो रहेको उहाँको जिज्ञासा छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा 4H नेपालले आयोजना गरेको एसियन कृषि सम्मेलन तथा प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री खनालले विगत 3 दशकमा कृषिको विकास हुन नसकेको बताउनु भयो। मन्त्री खनालले मुलुकको कृषि क्षेत्रको विकासका लागि अर्ग्यानिक र आधुनिक परियोजना ल्याइएको भन्दै अबको 10 वर्षमा नेपालको कृषिले फड्को मार्ने दाबी गर्नुभयो। कृषि क्षेत्रको विकास नहुँदा यसले नेपाली युवालाई आकर्षित गर्न नसकेको बताउँदै उहाँले विज्ञहरूले गरेको अनुसन्धान किसानसम्म पुर्याउन सके मात्र कृषि क्षेत्र सुधार हुने दाबी गर्नुभयो। आगामी दिनमा तराई क्षेत्रमा अत्याधुनिक परियोजना ल्याइने तथा विषादी र रासायनिक मल प्रयोग नभएको कर्णाली लगायतका क्षेत्रमा अर्ग्यानिक उत्पादनका लागि योजना अगाडि बढाइने उहाँले बताउनुभयो। भारतका विभिन्न सरकारी मेडिकल कलेजमा अध्ययनरत नेपाली विद्यार्थी मासिक निर्वाह भत्ता स्टाइपेन्ड नपाएर समस्यामा परेका छन्। स्टाइपेन्ड दिने सम्बन्धमा प्रधानमन्त्री तहमा भारतले 1 वर्ष अघि नै सहमति जनाए पनि अहिलेसम्म नेपाली विद्यार्थीले सो सुविधा पाएका छैनन्, जबकि चिकित्सा शास्त्र अन्तर्गत MD, MS, DM, MCH अध्ययन गर्ने विद्यार्थीलाई स्टाइपेन्ड दिने विश्वव्यापी प्रचलन रहेको छ। नेपालमा पढ्ने भारतीय विद्यार्थीले समेत मासिक रूपमा त्यस्तो भत्ता पाइरहेका छन्। हाल दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स, चण्डीगढको पोस्ट ग्रेजुएट इन्स्टिच्युट अफ मेडिकल एजुकेसन एन्ड रिसर्च र पुडुचेरीको जवाहरलाल इन्स्टिच्युट अफ पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन एन्ड रिसर्चमा गरी 150 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्। निर्णय कार्यान्वयन भए उनीहरूले मासिक 1 लाख भारूसम्म पाउनेछन्, तर स्टाइपेन्ड नहुँदा यी सबैले होस्टेलमा बस्ने र खाने लगायतको सबै खर्च आफैले बेहोर्ने गरेका छन्। सुविधा प्राप्तिका लागि 6 वर्षदेखि आवाज उठाए पनि माग कार्यान्वयनका लागि भारतीय पक्ष गम्भीर नबनेको उनीहरूको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीलाई काठमाडौँमा भेटेर समस्याबारे जानकारी गराए पनि नेपाल सरकारबाट समेत ठोस पहल नभएको गुनासो विद्यार्थी प्रतिनिधि डाक्टर सागर पौडेलको भनाइ छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा नेपाली पक्षले विषय उठान गरे पनि फलोअप नहुँदा रकम निकासा नभएको पौडेल बताउँछन्। भारतका लागि नेपाली राजदूत निलामर आचार्यले भारतीय पक्ष समस्याबारे जानकार रहेको दावी गर्दै पटक पटक ध्यानाकर्षण गराए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। त्रिशुली नदीमा खसेर बेपत्ता भएकाको खोजीका लागि विभिन्न 5 जिल्लाका प्रहरी परिचालन गरिने भएको छ। पृथ्वी राजमार्गको बेनीघाट रोराङ 3 स्थित मालिङ्गामा गत शुक्रबार दुर्घटनापछि बेपत्ता यात्रुहरूको खोजी गर्न जिल्ला प्रशासन कार्यालय धादिङले गोर्खा, चितवन, तनहुँ र पूर्वी नवलपरासीसँग सहकार्य गरेको हो। प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखसँगको छलफलपछि यस्तो आग्रह गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले बताउनुभयो। बेपत्ता यात्रुका आफन्तले राजमार्गमा बारम्बार दुर्घटना हुने गरे पनि सम्बन्धित निकायले न्यूनीकरणका लागि कुनै पनि उपाय नअपनाएको गुनासो गरेका थिए। दुर्घटनाको 4 दिन बितेकाले दुर्घटनास्थल वरपर बेपत्ताहरू भेटिने सम्भावना कम देखिएपछि नदी बग्ने जिल्लाहरूको सहयोगमा खोजी थालिएको धादिङका एसपी राजकुमार वैद्यवारले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिम बेल्टमा दुर्लभ एकसिङ्गे गैंडाको संख्या बढेसँगै चितवन राष्ट्रिय निकुञ्जले पूर्वी बेल्टमा वासस्थान व्यवस्थापनको कामलाई प्राथमिकता दिने भएको छ। चालु आर्थिक वर्षमा निकुञ्जले पूर्वी बेल्टमा घाँसे मैदान र पानी पोखरी व्यवस्थापनको काम अघि बढाउने निकुञ्जका सूचना अधिकारी गोपाल घिमिरेले बताउनुभयो। गत आर्थिक वर्षमा निकुञ्जभित्र 70 वटा पोखरी निर्माण तथा मर्मत गरिएका थिए। सुरक्षित वासस्थान र आहाराको खोजीमा गैंडाको आन्तरिक बसाइसराई पश्चिमतर्फ सरेको हो। चितवनको पश्चिमी क्षेत्रका अधिकांश सामुदायिक वनले गैंडा संरक्षणका लागि वासस्थान, घाँसे मैदान र पोखरी निर्माण गरेकाले उनीहरूको व्यवस्थापन सहज भएको निकुञ्जको भनाइ छ। पछिल्लो गणना अनुसार निकुञ्जमा 605 वटा गैंडा रहेका छन्। घाँसे मैदान व्यवस्थित बनेपछि अर्नाको संख्यामा वृद्धि हुने र अर्ना स्थानान्तरणका लागि पनि सजिलो हुने निकुञ्जको दाबी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विमानस्थल केन्द्रित प्रदर्शन चर्कँदै गएपछि हङकङबाट हुने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान रद्द गरिएको छ। विश्वकै व्यस्तता मध्येको हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं प्रदर्शनकारी जम्मा भएपछि बाधा उत्पन्न भएको भन्दै सम्पूर्ण उडान रद्द गरिएको हो। विमानस्थलको व्यवस्थापन पक्षले आज विज्ञप्ति जारी गर्दै चेक इन नसकेका सम्पूर्ण उडान स्थगित गरिएको जनाएको हो। हङकङका लागि विभिन्न स्थानबाट उडान भरिसकेकालाई पनि अवतरण गर्न अनुमति दिइने व्यवस्थापनले जनाएको बीबीसीले उल्लेख गरेको छ। हङकङमा
स्वतन्त्रता पक्षधरको प्रदर्शन 10औं सातासम्म आइपुग्दा विमानस्थल केन्द्रित भएको छ। विमानस्थलमा आज चौथो दिनको प्रदर्शनमा ठूलो संख्यामा सर्वसाधारण उपस्थित भएका छन्। गैराती समेत रेल स्टेशनमा प्रहरीले प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास र रबर बुलेट प्रहार गरेको थियो। यता वाङचाई जिल्लामा भने दंगा प्रहरीले लाठीचार्ज गरेपछि प्रदर्शनकारीले ढुङ्गा र पेट्रोल बम फालेका थिए, जसका कारण कयौं सर्वसाधारण तथा प्रहरीहरू घाइते भएका छन्। चीनमा भन्दा केही लचक नीति अवलम्बन गरेको हङकङमा आपराधिक क्रियाकलाप गर्नेलाई चिनिया न्याय प्रणाली अनुसार कारबाही हुने सम्बन्धी सुपुर्दगी विधेयक ल्याउने तयारी भएपछि सुरु भएको प्रदर्शन प्रहरीले हस्तक्षेप गरेको भन्दै थप उग्र बनेको छ। यद्यपि सरकारले सो विधेयक रद्द गरिसकेको छ। अब खेल प्रसङ्ग। भारतमा हुने साफ अन्डर 15 च्याम्पियनसिपको बन्द प्रशिक्षणका लागि नेपाली टोली आज विराटनगर गएको छ। करिब एक हप्ताको बन्द प्रशिक्षणपछि नेपाली टोली भारत प्रस्थान गर्ने अखिल नेपाल फुटबल सङ्घका प्रवक्ता किरण राईले जानकारी दिए। प्रारम्भिक चरणबाट छनौट भएका 23 खेलाडीबाट अन्तिम टोलीको टुङ्गो लगाइने एन्फाले जनाएको छ। 5 टोली सहभागी च्याम्पियनसिपमा राउन्ड रोबिनका आधारमा 2 टोली फाइनल पुग्नेछन्। खेलकुद क्षेत्रको भौतिक संरचना निर्माणका लागि आवश्यक खाका बनाउन राष्ट्रिय खेलकुद परिषद आन्तरिक छलफलमा जुटेको छ। सरोकारवाला संघको परामर्शपछि राकेपले आज भौतिक संरचना निर्माण तथा योजना सम्बन्धी खाका सार्वजनिक गर्ने जनाएको छ। प्रारम्भिक रूपमा आएका 93 वटा योजनामाथि हिजो ब्रिफिङ गरेपछि आज रणनीतिक योजना तयार पार्न जुटेको प्रचार प्रसार विभाग प्रमुख दुर्गा दुलालले जानकारी दिनुभयो। छलफलका क्रममा सरकारवालाले योजना कार्यान्वयनमा जोड दिँदै लक्ष्य प्राप्तिका लागि प्रतिबद्ध रहन सुझाएका छन्। 13औं दक्षिण एसियाली खेलकुद साग, 9औं राष्ट्रिय खेलकुदका लागि पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार, क्षेत्रीय रङ्गशाला निर्माण र मर्मत सम्भार, कर्णाली प्रदेशमा खेलकुद पूर्वाधार निर्माण र स्तर उन्नति लगायतलाई राकेपले यो वर्ष प्राथमिकता दिने भएको छ। म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शानदार सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा गएराती बलियो टोली चेल्सीलाई 4-0 को फराकिलो अन्तरले हराउँदै म्यान युनाइटेडले सिजनमा सुखद सुरुवात गरेको हो। युनाइटेडको जितमा मार्कोस रासफोर्डले 2 तथा एन्थोनी मार्सियल र ड्यानियल जेम्सले 1-1 गोल गरे। चेल्सीले पाएका आधा दर्जन अवसर खेर फाल्दा सिजनको यात्रा दुखद बनेको हो। गएराती नै भएको खेलमा आर्सेनलले न्युक्यासल युनाइटेडलाई 1-0 ले हराउँदा लेस्टर सिटी र वुल्भरह्याम्पटनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।